अब इक्जाम पनि आउन लाग्यो क्लास 11 को हैन। अनि अब यत्रो एउटै बुकबाट भने अथाह बुक छ, अब के पढ्ने जस्तो भयो भने अब हेरेर सिलेबस हेरेर अब कस्तो कस्तो क्वेसन आएर वाइसली पढ्यो भने बल्ल मार्क्स आउने हो हैन। अब हामीले चाहिँ त्यसैले इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ बायोलोजीको कस्तो कस्तो इम्पोर्टेन्ट क्वेसनहरू के पढ्यो भने हामीलाई मार्क्स आउँछ भनेर चाहिँ मैले लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने हजुरहरूले चाहिँ यो सबै मैले जति पनि यहाँ देखाएको क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेर पढेर जानुभयो भने चाहिँ हजुरहरूले 60 मार्क्स एबोभ नै ल्याउन सक्नुहुन्छ। त्यसैले चाहिँ भिडियोलाई चाहिँ अथवा छिटो पढ्नुहुन्छ 2x मा गएर छिटो पढेर सबै क्वेसनहरू चाहिँ हेरेर बुझेर राम्रोसँग पढेर जानुभयो भने चाहिँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ, A+ ल्याउन सक्नुहुन्छ, राम्रो ग्रेड आउन सक्नुहुन्छ। त्यसैले भिडियोलाई चाहिँ राम्रोसँग लेख्नु होला, हेर्नु होला अनि अन्तिमसम्म हेर्नु होला है। अब इम्पोर्टेन्ट क्वेसन अफ बायोलोजीमा चाहिँ अब बोटनीबाट स्टार्ट गरौँ। बायोमोलिक्युल्स र सेल बायोलोजी 9 मार्क्सको आउँछ। अनि यसमा चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ आरएनए डिएनए चाहिँ हजुरहरूले पढ्नुपर्ने हुन्छ। आरएनए र डिएनएको चाहिँ के अरे डिफ्रेन्स बिट्विन अनि सेल थ्योरी र यसको फिचर्सहरू पढ्नुपर्छ। अनि यसको एक्सेप्सन पनि छ, पोइन्टमा लेख्नु होला, मार्क्स आउँछ। पोइन्टमा लेख्नु बित्तिकै मार्क्स त दिने नै भयो हैन। अनि त्यसैले यसको पोइन्टमा लेख्नु। अनि यो प्रोक्यारियोट्स र युक्यारियोट्सको डिफ्रेन्स बिट्विन पढेर जानु। अनि एसईआर र आरईआरको स्मोटर अफ इन्डोप्लाज्मिक रेक्टिकुलम भनेको एसईआर र आरईआर भनेको चाहिँ स्मोटर अफ इन्डोप्लाज्मिक रेक्टिकुलम हो। यस 2 टाइप्स हुन्छ कि स्मोटर रफ। अनि युनिसेलुलर मल्टिसेलुलर पनि हजुरहरूले जान्नुपर्ने हुन्छ। यसमा अझै प्लान्ट सेल र एनिमल सेल पनि जान्नुपर्ने हुन्छ। त्यसको डिफ्रेन्स बिट्विन नर्मली सोधिहाल्यो भने पनि फर्स्ट सेकेन्ड टर्ममा प्रायः सोधिरहन्छ। अनि मियोसिस र माइटोसिस त सबैभन्दा धेरै इम्पोर्टेन्ट नै हो। यहाँ भेरी इम्पोर्टेन्ट भने मैले अलरेडी लेखिसकेको छु। अब यसको चाहिँ लङ क्वेसनमा पनि आउन सक्छ। अझ मियोसिस फर्स्ट इज भेरी इम्पोर्टेन्ट, त्यसपछि मियोसिस सेकेन्ड पनि आउँछ अथवा माइटोसिस पनि आउन सक्छ। अथवा सर्ट क्वेसनमा आउनु पर्यो भने यिनीहरूको डिफ्रेन्स बिट्विनले सोध्न सकिन्छ। अनि यिनीहरूको सिग्निफिकेन्स पनि जान्नुपर्ने हुन्छ है त। अनि स्ट्रक्चर र फङ्सनमा चाहिँ के सोध्न सक्छ भने माइटोकोन्ड्रिया एकदम जान्नुपर्छ। न्युक्लियसको पनि जान्नुपर्ने हुन्छ। गोल्गी कम्प्लेक्सको पनि जान्नुपर्ने हुन्छ। अनि प्लास्टिकको चाहिँ क्लोरोप्लास्ट धेरै इम्पोर्टेन्ट छ कि। प्लास्टिकमा अब हजुरहरूले रिस्क लिन सक्नुहुन्न भने चाहिँ प्लास्टिकको क्लोरोप्लास्ट पनि इम्पोर्टेन्ट छ, यो पनि पढेर जानु होला। अनि राइबोजम भन्यो नि 70S राइबोजम के राइबोजम अनि तिनीहरूको डिफ्रेन्स बिट्विन पनि हेर्नु होला। अनि यो बायोमोलिक्युल्समा अब यो बायोमोलिक्युल्स एन्ड सेल बायोलोजीमा चाहिँ सेल बायोलोजी धेरै इम्पोर्टेन्ट छ एज कम्पेयर टु बायोमोलिक्युल्स, बट हामीले रिस्क लिनुहुन्न त्यसैले बायोमोलिक्युल्स पनि पढेर जानुपर्ने हुन्छ। यसमा चाहिँ न्युक्लिक एसिड र प्रोटिन चाहिँ पढेर जानु होला। अनि क्रोमोजोम पनि हल्का हेरेर जानु होला है त। अनि फिलर डाइभर्सिटी जुन 18 मार्क्स छ। ओ माई गड, यति 18 मार्क्स आउँछ यति पढ्यो भने त है। त्यसैले एकदम बुझेर पढ्नुपर्छ कि। अब पढ्नु त अथाह बुक छ नि महाभारत चाहिँ पढ्नलाई, तर हामीलाई गाह्रो लाग्छ। अनि हामीले हेरेर बुझेर कस्तो कस्तो क्वेसन पढ्नुपर्ने रहेछ, कस्तो कस्तो क्वेसन इम्पोर्टेन्ट रहेछ भने हेरेर बुझेर पढेर वाइजली पढ्यो भने नम्बर पनि आउँछ नि त। अनि धेरै पढेर हुँदैन नि त, बुझेर पढ्यो भने मार्क्स आउँछ भन्ने छ नि हैन। त्यसै नै पढ्नुपर्छ के साथीहरू। अनि फोलर डाइभर्सिटीबाट 18 मार्क्सको आउँछ। अब यसमा चाहिँ इकोनोमिक इम्पोर्टेन्सहरू अनि स्ट्रक्चर क्यारेक्टरिस्टिक्सहरू चाहिँ के पढ्नुपर्छ भने फन्जाइको, लाइकेनको, अल्गीको जानुपर्ने हुन्छ। अनि प्राय लाइकेनको इकोनोमिक इम्पोर्टेन्स आइरहेको हुन्छ। अब अल्गी फन्जाइको पनि नआउने भन्ने कुरा छैन। अनि बायोनोमियल अब सबै यो यसमा अब यतिमा पढेन 18 मार्क्सको क्वेसन छ, अब यतिमा पढेन भनेर चाहिँ हजुर भिड मान्नुहुन्न। अब यो त मैले त इम्पोर्टेन्ट मात्रै छानेर लिएर आएको हो नि त नि यति धेरैमा। अनि यसमा पढ्न सक्छ, तर यसमा पढ्ने म्याक्सिमम चान्स छ भने अब कहिले त नपढ्न पनि सक्छ। अब त्यसमा चाहिँ हजुर अब डिसएपोइन्टमेन्ट हुनु भएन। अब त्यसमा पनि अब अरू पनि पढ्नु पर्यो प्लस यिनीहरूलाई चाहिँ छोड्नु भएन भन्ने कुरा हो कि, अरू केही पनि होइन। अनि एडभान्टेज अफ बाइनोमियल नोमेनक्लेचर होइन, अब सजिलो हुन्छ। अनि त्यो तिनीहरू पनि पढ्नु पर्यो। अनि स्ट्रक्चर एन्ड रिप्रोडक्सन अफ स्पोरेगाइट इज भेरी इम्पोर्टेन्ट। अरू मार्टेन्सियाको पनि आउन सक्छ होइन, त्यो पनि सायद यो अरमा आउँछ फ्यामिली र योमा अरमा आउँछ लङ क्वेसनमा। फ्यामिली त यो चारवटा धेरै इम्पोर्टेन्ट हो। धेरै जस्तो इम्पोर्टेन्ट चाहिँ सोलेनेसिया र ब्रासिकासिया हो धेरै इम्पोर्टेन्ट चाहिँ। बट फ्याबेसिया लिलिसिया पनि सर्ट क्वेसन पनि आउन सक्छ। यो सर्ट क्वेसन लङ क्वेसन दुवैमा आउनु भएको कारणले यो फ्यामिलीलाई चाहिँ छोड्नु नै भएन। मार्क्स आउने नै यो फ्यामिलीबाट हो कि, यो फ्यामिलीबाट। अब एउटाको फ्यामिलीको एउटा आयो भने एउटा लेख्ने तरिका हुन्छ नि, त्यो जान्यो भने चाहिँ हामीले यो चारैवटाको जानुपर्छ। अब उतरफुत अब के हो, अब फलर फर्मुला, फलर डायग्राम
होइन, तिनीहरू मात्रै छुट्टा छुट्टै हो नि त, अब लेख्ने तरिका त उही त होइन। त्यसैले एउटाको राम्रोसँग जान्यो भने अरू तिनवटाको नि आउँछ भन्ने कुरा हो। त एउटाको चाहिँ एकदम राम्रोसँग जान्नुपर्ने हुन्छ, तर जान्न चाहिँ चारवटाको जान्नुपर्ने हुन्छ है त। अब हाम्रो जुलोजीको पक्न है। अब हाम्रो अझै इकोलोजी र भेजिटेसनबाट चाहिँ 7 मार्क्सको आउँछ। अनि यसमा चाहिँ कार्बन फिक्सन साइकल जान्नु पर्यो, अनि नाइट्रोजन फिक्सन साइकल जान्नु पर्यो, अनि स्ट्रक्चरल फङ्सनल एक्सपेक्ट अफ फरेस्ट इकोसिस्टम र पोन इकोसिस्टम जान्नु पर्यो होइन। इम्पोर्टेन्ट क्वेसनहरू यिनीहरू चाहिँ पढेर जानु होला। अब हेलचेक्राइ नगर्नु होला इक्जामको लागि। अब फुड चेन इम्पोर्टेन्ट, फुड वेभ, इकोलोजिकल पिरामिडहरू पनि इम्पोर्टेन्ट छैन। फुड चेन यसले अर्काले खान्छ त्यसले कसले खान्छ भने। अनि प्रोसेस अफ सक्सेसन पनि पढ्नु, अनि प्राइमेरी सक्सेसन र सेकेन्डरी सक्सेसनहरू पनि पढेर जानु। अब अनि अरू चाहिँ अनि अब ओजन लेयर डिप्लेक्सनको कजेसहरू, कन्ट्रोल मेजरहरू, कन्सिक्वेन्सेसहरू चाहिँ पढेर जानु होला। अनि यसको चाहिँ इकोलोजिकल इम्ब्यालेन्स कज बाई एसिड रेन हाउ एक्सप्लेन गर्न जान्नुपर्छ। अनि हाइड्रोफाइट्स र जेरोफाइट्सहरू, अनि त्यसको इकोलोजिकल एडाप्टेसनहरू पनि इम्पोर्टेन्ट छ। अनि इन्सिटु र एक्सिटु भेजिटेसन कन्जर्भेसन पनि इम्पोर्टेन्ट छ। अब यो क्वेसन यति मात्रै क्वेसनहरूमा 7 मार्क्स आउँछ, तर यिनीहरूलाई चाहिँ नछुट्नु होला। तर पढ्ने चाहिँ अब रिस्क नलिनेहरू चाहिँ बुक पनि एकचोटि पढेर जानु होला, तर यिनीहरू क्वेसन चाहिँ छुट्नु चाहिँ भएन है त। अनि इन्ट्रोडक्टरी माइक्रोबायोलोजीबाट जस्ट 3 मार्क्स आउँछ, तर नट डिफिकल्ट, इजी नै छ धेरै जस्तो। अब यसको हल्का कन्सेप्ट बुझ्नु पर्यो। अनि त्यसपछि ब्याक्टेरियाको होइन स्ट्रक्चर बुझ्नु पर्यो, अनि त्यसको इन्क्लुडिङ डायग्राम पनि छ, त्यो पनि हेरेर जानु। अनि धेरै जस्तो यो सोधिरहने भाइरसको हो, भाइरसको स्ट्रक्चर, क्यारेक्टरिस्टिक्स र इकोनोमिक इम्पोर्टेन्स अफ भाइरस। इकोनोमिक इम्पोर्टेन्स अफ भाइरस मस्ट वाज भेरी इम्पोर्टेन्ट, प्रायः सोधिरहन्छ मोस्ट अफ टाइम। सो एकचोटि यो हेरेर जानु होला। अनि अर्को ब्याक्टेरिया फेजको चाहिँ अब जेनेरल क्यारेक्टर अनि स्ट्रक्चर अनि इकोनोमिकल इम्पोर्टेन्सहरू पनि सोधिरहन्छ। यिनीहरू चाहिँ एकदम नभुलिकन एकदम हेरेर विचार गरेर पढेर दिमागमा राखेर पानी बनाएर जानु होला इक्जाम दिनको लागि कन्फिडेन्स भएर। नाउ अब हामी जुलोजीमा आइपुग्यौँ है त। जुलोजीमा चाहिँ 38 मार्क्स आउँछ, 37 बोर्ड अनि जूबाट 38। अब यसमा चाहिँ इभोल्युसन एन्ड थ्योरिजबाट चाहिँ के आउँछ भन्दाखेरि, अब यसमा भन्दा नि अर्को क्वेसन थियो, यसमा प्रायः क्वेसनहरू कभर गरेको छु कि मैले। अब जुलोजीबाट चाहिँ 38 मार्क्सको। अब यसमा इन्ट्रोडक्सन अफ बायोलोजी, स्कोप अफ बायोलोजी जान्नु पर्यो, अनि रिलेसन बिट्विन अदर साइन्ससँग कस्तो रिलेसन छ, केमिस्ट्रीसँग होइन, फिजिक्ससँग कस्तो रिलेसन छ भनेर सोधिरहन्छ। यो फर्स्ट सेकेन्ड टर्ममा फ्रिक्वेन्टली आएको क्वेसनहरू हो, लास्ट टर्ममा मेबी आउन पनि सक्छ नआउन पनि सक्छ फाइनलमा, तर फर्स्ट सेकेन्ड टर्ममा चाहिँ आइरहन्छ। अब इभोल्युसनरी बायोलोजीबाट चाहिँ के हुन्छ भने ओपरेन्ट एन्ड हाल्डेन थ्योरी विच इज भेरी इम्पोर्टेन्ट, यु हेभ टु नो दिस होइन, जान्नै पर्छ। अनि मिलर युरे एक्सपेरिमेन्ट जसले यसलाई सपोर्ट गर्छ होइन, पनि हाल्डेन थ्योरीलाई सपोर्ट गर्ने मिलर युरे एक्सपेरिमेन्ट पनि जान्नुपर्ने हुन्छ। होमोलोगस र एनालोगस अर्गनहरू प्रायः सोधिरहन्छ एमसिक्यूमा पनि, अनि यसको डिफ्रेन्स बिट्विन पनि सोधिरहन्छ। सो अब यो त सबैलाई थाहा नै 9 क्लासमा पनि पढेको हामीले होइन। अनि डार्विनिजम अनि लेमार्किनिजम र न्यू डार्विनिजम पनि पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अब यो पनि पढेर जानु होला। अनि अब लङ क्वेसन चाहिँ रामापिथिकस टु मोडर्न म्यान, यो चाहिँ ह्युमन इभोल्युसनबाट आउँछ, ह्युमन इभोल्युसनबाट आउँछ। यसको चाहिँ अब ट्रेस द होइन के अरे रामापिथिकस टु मोडर्न म्यान भनेर नि तिनीहरूको के रामापिथिकस, शिवपिथिकस के पिथिकसहरू छ नि होइन, तिनीहरूको अब क्यारेक्टर बयान गर्दै गरेर 8 मार्क्सको लङ क्वेसन सोध्न सकिन्छ, विच इज भेरी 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 इम्पोर्टेन्ट। अनि डिफ्रेन्स बिट्विन एप्स एन्ड म्यान पनि इम्पोर्टेन्ट छ, पढेर जानु एकचोटि, बुकमा छ। अनि यो चाहिँ फनेल डाइभर्सिटी, फनेल डाइभर्सिटीबाट चाहिँ फर्स्ट टर्ममा त हामीले फर्स्टमा प्यारामेसियम पढेको हुन्छ होइन, अनि फर्स्ट टर्ममा लङ क्वेसन चाहिँ प्रायः चाहिँ कन्जुगेसन अफ प्यारामेसियम सोधिरहेको हुन्छ। अनि लास्ट टर्ममा चाहिँ मेबी सोध्न सक्छ नसोध्न सक्छ, तर अरमा पनि सोध्न सकिन्छ। सो प्यारामेसियम पढेर जानु, भाइरल फिसन अफ प्यारामेसियम पढेर जानु, कन्जुगेसन अफ प्यारामेसियम पढेर जानु। अनि यो त लङ क्वेसनमा फर्स्ट अथवा सेकेन्ड टर्ममा सोधेकै हुन्छ र सब प्रायः सोधेकै हुन्छ, फाइनलमा चाहिँ अरमा सोध्न सकिन्छ है त।
अनि डाइजेस्टिभ र एलिमेन्टरी क्यानलहरू रिप्रोडक्टिभ क्यारेक्टर के अरे उसहरू चाहिँ फ्रगको र अर्थमको जान्नुपर्छ है त। फ्रग र अर्थम चाहिँ धेरै इम्पोर्टेन्ट छ, मेनली फ्रग धेरै इम्पोर्टेन्ट छ अर्थमको कम्पेरिजनमा, तर अर्थम इज अल्सो इम्पोर्टेन्ट। अनि यसको चाहिँ एक्सक्रिसन अफ फ्रग पनि जान्नु पऱ्यो, अनि वर्किङ मेकानिजम अफ फ्रग पनि जान्नु पऱ्यो, यो पनि हल्का हल्का इम्पोर्टेन्ट छ। अनि मेल फ्रग र फिमेल फ्रगको डिफ्रेन्स बिट्विन पनि इम्पोर्टेन्ट नै छ, यिनीहरूको डिफ्रेन्स बिट्विन पनि इक्जाममा सोध्न सकिन्छ। अब सकिन लाग्यो, अब गाह्रो छैन। बायोटा एन्ड इन्भाइरोमेन्टबाट चाहिँ ट्याक्सिसहरू प्रायः एमसिक्यूमा सोधिरहन्छन्, के ट्याक्सी तिनीहरूको टाइप्स, अनि ट्याक्टिस भनेको के हो, डिफिनेसन जान्नुपर्ने। अनि माइग्रेसनहरू, बर्ड माइग्रेसन होइन पढ्नुपर्ने हुन्छ, अनि यो पनि सोधिरहेको क्वेसन हो। अनि एडप्टेसनहरू के, एक्वेटिक एडप्टेसन, टेरेस्ट्रियल एडप्टेसन, भोल्यान्ड एडप्टेसन होइन। एक्वेटिक एडप्टेसन प्राइमरी र सेकेन्डरी एडप्टेसन हुन्छ क्या एक्वेटिकको पनि, तिनीहरूको पनि क्यारेक्टरिस्टिक्सहरू अनि एडप्टेसनहरू सोधिरहन्छ कि, अनि यो पनि जान्नुपर्ने हुन्छ, हेरेर पढेर जानु होला। अनि कन्जर्भेसन अफ बायोलोजीमा चाहिँ अब इम्पोर्टेन्स अफ बायोडाइभर्सिटी होइन, नेसनल पार्क छ, वाइल्ड लाइफ छ, अनि कन्जर्भेसन एरियाहरू छ, त्यो चाहिँ हेरेर जानु होला। प्राय आई थिङ्क एमसिक्यूमा सोधिरहन्छ अथवा सर्ट क्वेसन पनि सोध्न सकिन्छ, तर त्यस्तो आफैले अब बुझेर कन्सेप्ट बुझ्यो भने चाहिँ आफैले मिलाएर लेख्ने पर्ने टपिक हो, नम्बर आउने टपिक हो यिनीहरू चाहिँ, अब इक्जाममा छोड्नु हुँदैन। अनि इम्पोर्टेन्स अफ वाइल्ड लाइफ चाहिँ धेरै इम्पोर्टेन्ट छ, यो पनि सर हेरेर जानु होला। अब हजुरहरूले अब हाम्रो च्यानललाई चाहिँ अब लाइक गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, साथीहरूलाई पनि यसो सेयर गर्नु पऱ्यो, उसले पनि मार्क्स ल्याउन सक्छ होइन। सो थ्याङ्क यू। अहिले चाहिँ अब बायोलोजी र बोटनीको बोट र जुलोजीको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू यति नै हो। हजुरहरूले यति मात्रै प्र्याक्टिस गरेर गयो भने पनि हजुरहरूको 60+ आउँछ। सो थ्याङ्क यू। अब अहिलेलाई बिदा।